हेलो गाइस, फाइनली म चाहिँ रेडी भइसकेको छु, ब्याग स्याग बोकिसकेको छु। म एकदमै अल्छी गरिरहेको थिएँ उठ्नलाई, तर जसो तसो उठिहालेँ। अब यता हाम्रो अरविन्द दाई आउँदै हुनुहुन्छ, अनि एउटा गाडी चाहिँ हाम्रो दमन दाई चाहिँ हाम्रो पल दाईले ल्याउन जानुभएको छ। सो पल दाई पनि अब एकछिनमै आउँदै हुनुहुन्छ, अहिलेलाई भने म अरविन्द दाईलाई बोलाउँछु बाहिर। अरविन्द दाई रेडी? अरविन्द दाई त रेडी भइसक्यो हामी, होइन? अब आज राति हामी कहाँ गएर बस्छौँ त? हामी उता अहिले आज हामी सुर्खेत पुग्छौँ। आज सुर्खेत पुग्छौँ होइन? सुर्खेत जाने भने हो। तर लेट्सी के हुन्छ, हामी समयमा सुर्खेत पुगेनौँ भने चाहिँ हामी उहाँ पनि जान सक्छौँ त, हामी कोलपुरतिर पनि बस्न सक्छौँ। ल गाइस, फाइनली हाम्रो यात्रा सुरु भइसकेको छ। अघि मैले भनिसकेको थिएँ हाम्रो दमन दाई पल दाईले लिन जानु भएको थियो, दाई आइसक्नु भएको छ। यस, म आइसकेँ। आएर पनि हामी अप्सन सिलिन्डर अनि औषधी सामग्रीहरू चाहिँ लोड गरिसक्यौँ गाडीमा। हाम्रो गाडी अगाडि छ र यसै गरी हाम्रो अरविन्द लिम्बू दाई, हेलो, के अब हामी लाग्दैछौँ। र यता हाम्रो साइडमा दमन निबन दाई, हेलो, कर्णालीका सान। हामी कर्णाली प्रदेशमा प्रवेश गर्न जाँदैछौँ। हामी केही घन्टामा पुग्छौँ, हामी कर्णाली लगभग 12 घन्टामा पुग्छौँ। 24 घन्टा 18 घन्टामा पुग्छौँ, काम पुरेन भने हामी ल तपाईँ हामीलाई फलो गरिदिनु। फाइनली हामीहरू थानकोट क्रस गरिसकेर अब धादिङतर्फ लाग्दैछौँ र वेदर एकदमै बाहिरको वेदर एकदमै रमाइलो छ। यो वेदर चाहिँ हेर्नुहोस् त, यस्तो रमाइलो छ, आज लागिरहेको छ। हामी चाहिँ अहिले गावर भ्याली अहिले पुगेको छौँ। हेलो, राति हेलो, हेलो मामनजी। गावर भ्याली हामी कोलपुर पुगेको छौँ अहिले, बिहान काठमाडौँ हिँडेको, काठमाडौँ बिहान काठमाडौँबाट हिँडेको। हेलो मिलन भाइ, के छ? राति आइपुग्यौँ। हेलो हेलो, गुड मर्निङ कोलपुर। हामी आज हाम्रो कालीकोट यात्राको दोस्रो दिन, हामी यति बेला कोलपुरमा छौँ। हिजो राति 3 बजीतिर हामी कोलपुर आइपुगेका थियौँ र 3 बजीतिर हामीले उता चामल सामल लोडिङ गराएर राति आएर हामी यहाँ सुतेका थियौँ। अब माथि पल्दाईहरू, हाम्रो अरविन्द दाईहरू अनि हाम्रो दमन दाईहरू, मिलन सरहरू चाहिँ रेडी भएर झर्दै हुनुहुन्छ तलबाट, माथिबाट झर्दै हुनुहुन्थ्यो। सबैभन्दा ढिलो उठ्ने तिमी हो, म हो, र त्यसपछि म सबै कुरामा एक्टिभ म हाम्रो पल दाई। गुड मर्निङ, गुड मर्निङ। काम भएर पनि काम नबास्तो गर्ने अरविन्द, हाम्रो सबै कुरा गर्ने फेरि मिलन सर। गुड मर्निङ। र दया आज सिलपुरमा त्यसैले हामी सबैले सिल्पर लगाएको छौँ। मिलन सरले बाहेक हामी सबैले सिल्पर लगाएका छौँ। यो चाहिँ हाम्रो रोहित भाइको होमस्टे हो, यो गाबर भ्यालीको होमस्टेको घर नम्बर 3 हो। हामी चाहिँ गिन थारू गीत थियो, त्यसको सुटिङ गरेको ठाउँ फेरि यता भयो, ठ्याक्कै यो घर नम्बर 1 हो। हाम्रो कृष्ण चौधरी दाईको घर हो, ठ्याक्कै हाम्रो साइडमा चाहिँ रोहित भाइको जहिले पनि हामी बस्ने भनेको, तर नमिलेर यसपालि चाहिँ कृष्ण दाईलाई दाई सरी भनेर यता आएको छ। हजुर, यो कुन ठाउँ भनिदिनुहोस् त? यो सुर्खेतको हर्रे भेरीगङ्गा गाउँ नगरपालिका हर्रेको चौतारो हुन्थ्यो यसलाई। हामी यहाँ बस्ने गर्थ्यौँ, पानी खाने गर्थ्यौँ पहिला, यहाँ फ्रुटी बेच्थेँ। अहिले छैन फ्रुटी, अहिले बन्द छ, त्यो भएर पानी पनि भाइ
आज हाम्रो सेकेन्ड दिन त हो दाइ सेकेन्ड दिन अब हामी सुर्खेत एक डेढ घन्टामा सुर्खेत पुग्छौँ त्यहाँदेखि हाम्रो खाना त्यही हुन्छ ओके पानी पऱ्यो ल गाई सर अब लागौँ त पानी चाहिँ अविरल वर्षा परिरहेछ भइरहेछ हजुर विगत तिन दिनदेखि नै हामी चाहिँ आज डे टू हो हजुर अब सुर्खेत पुग्नलाई हामी हस् थ्याङ्क यू गाइस हामी अहिले अहिले चाहिँ हामी दैलेख जिल्लाको यो बाली बस्तीमा आइपुगेका छौँ भर्खरै खाद्यान्न वितरणको लागि हाम्रो अर्को गाडी पछाडि आउँदैछ त्यसको लागि एकछिन बसिरहेछौँ उहाँहरू सबैजना चाहिँ वेलकम गर्नको लागि भेला भइराख्नु भएको छ एकजना थाल समाते एकजना टिको माला पहिरो गरिदिनु तालिम गर्छौँ ठुलो माला अनि त्यो कठामा उमिने यो शेर्पावादी हो शेर्पावादी शेर्पावादी माया को रंग
अहिले चाहिँ दैलेखको राखौँ भनेर गर्दै छौँ। यहाँनिर उहाँहरू स्वागतम लगाइराख्नु भएको छ। यहाँबाट उता हामी कालीकोट लाग्दैछौँ। तेस्रो दिन हो, सबै निस्किसक्नु भयो उहाँहरू। सबैजना टिममा बस्नु, टिममा रङ्गो भाइ उडाइदेऊ न, उडाइदेऊ न। अहिले चाहिँ हामी यहाँ गाडीको लागि अप्ठ्यारो भएर रोकिरहेछौँ। रोकेर बाटो हेरी हेरी गर्नुपर्ने अवस्था आएको छ। यहाँ माथि भिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो हामी कालीकोटको यात्रा गरिरहेछु मैले। बाटो साम्रो छ, पारिपट्टि तिन चारवटा ट्रकहरू लाइनमा बसिरहेको रहेछ। हामीसँग पल्टिनु हुनेछ। बाटो अप्ठ्यारो छ। ढुङ्गा हालेर ल हुन्छ। बिस्तारै बिस्तारै हलो खिच्छ नि। म भन्छु खै यहाँ चाहिँ हामी दर्शकहरू, हामी यो भिरको फेदमा देख्न सक्छौँ। यहाँ मुनिबाट चाहिँ युट्युबमा धेरै नै पहिले पनि पत्रकार मित्रहरू आउनुभएको थियो, एकदम भाइरल हुनुभएको थियो कुनै बेला। यहाँ ओडार मुनि उहाँहरू बस्नुहुन्छ। यहाँ बस्नुहुन्छ उहाँहरू।
जोत्ने गोरुलाई के भन्छ अरे यसलाई पिडो यो घट्ट पानी घट्ट पानी घट्ट पिडो भन्छ क्या यसलाई पिडो यो हाम्रो तेस्रो दिन हो यहाँबाट जुम्ला 106 किलोमिटर डर लाग्दो भिड छ यहाँबाट चाहिँ अब हामी कालीपुर जिल्ला छिर्यो है यहाँबाट जुम्ला 104 किलोमिटर छ यो पारिपट्टि 104 भन्नु भने हामी यहाँ चाहिँ अब अहिले चाहिँ कालीकोट जिल्ला यो के गाउँपालिका अरे शुभ पाली गाउँपालिका शुभकालिका गाउँपालिका छिरियो हामी कालीकोट जिल्लाको भर्खर जिल्लाको सिमाना प्रवेश गरेको छ जस यो पारिपट्टि देखेको पाखा चाहिँ अब यहाँ माथिबाट त यहाँनिर ढुङ्गा झर्यो भने त किचिकै हुने रहेछ यहाँबाट त यो पहिरोमा है यो त कहिले सफा गर्छ होला यति हुँदैन यसलाई त पिस बनाएर पनि नहुने रहेछ नि त सबै राजसिंह चाहिँ एकदम डर लाग्दो रहेछ के भिरो डर के भिरो यहाँबाट झरेर सिधै तल कर्णालीको नदीमा पुग्ने रहेछ हेर्नुहोस् ट्रक आइरहेछ कहिले बाटो आयो यो पारिपट्टि देख्न सक्नुहुनेछ कर्णालीको पारिपट्टिको भाग चाहिँ अब अछामिल्ला जानु वारेपट्टि चाहिँ हामी अहिले पार हुँदै अहिले कालीपट्टि के झर आम्म पापाले सिधै झर्न त हेर जत्रोजिम देख्न सक्नुहुन्छ माथि डरलाग्दो झर्ना रहेछ एकदम हेर्दै आनन्द लाग्ने जुम्लाबाट आएको नदी चाहिँ बाँकीको भिडियो चाहिँ नेक्स्ट भ्लगमा देखाउनेछु हस् ठिक डाँडा भएको जुम्ला जाने बाटो माङ्गो बजार मान्बो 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 गाडी तर अड्किएको छ माथि चढ्नु नसकेर फाइनल्ली हामी चाहिँ अहिले कालीकोट जिल्ला अस्पतालमा आइपुगेका छौँ
तमन दादा खाए दाई कल रिसिप छैन है बाटो के गरे यो मेरो घर आगाई दा चारमा चाल के तगे कुनै रिसिप छैन के रे यो साइन मा त्यो मा भयो अब बाटोमा बाटोमा म बजार आइपुग्यो उता चाहिँ जुम्ला जाने बाटो बजार अहिले हामी जिल्ला अस्पताल कालीकोटबाट चाहिँ औषधि वितरण गरेर फेरि कोभिड अस्पतालतिर लाग्दैछौँ यो बजार हो फाइनल्ली हामी चाहिँ अहिले कालीकोट जिल्लाको सदरमुकाम मा आइपुगेछौँ त्यहाँबाट पनि हामी तल जिल्ला अस्पतालमा केही स्वास्थ्य सामग्री छोडेर अहिले कोभिड 19 चेस अस्पतालमा चाहिँ हामी छाटा चक्र भन्ने ठाउँमा चाहिँ यहाँनिर आइपुग्छौँ यो चाहिँ आइसोलेसन भवन हो अहिले हामी कालीकोटको सदरमुकाम मार्नमा कोभिड हस्पिटलमा छौँ के भइरहेछ ललितको पनि है सर छोरी हो ललितको गरिदिनु न एउटा थ्याङ्क यू ललितको खै सबै ललितको खाइ ललितको गाडी ललितको है त्यहाँनिर कल सर त्यहाँनिर ललितको है ललित ललित ललितको गरिदिनु त हेलो हेलो फाइनली हामीहरू अहिले मानमा हाम्रो कालीकोटको सदरमुकाम मानमाबाट फर्किएर अब हामी यतिखेर हामी राजकोट जाँदैछौँ राजकोट राजकोट नगरपालिकाको राजकोट हस्पिटलमा हस्पिटलमा जाँदैछौँ र हाम्रो गाडी चाहिँ यहाँसम्म मात्रै आउने भएको कारणले गर्दा नदी पारी चाहिँ अर्को गाडीले हामीले पर्खिरहेको छ हामी त्यो गाडीमा हामी जानेछौँ अहिले हामीले सामान सामान बोकेर यसरी दमन दाई अरविन्द दाई हाम्रो रोहित भाइ अनि र तपाईँलाई झर्ना पनि देखाउँछु मैले झर्ना एकदमै सुन्दर झर्ना छ यो बाटो त देखिराख्नु भएको छ अगाडि झुलुङ्गे पुल कर्णाली नदी हो नि त कर्णाली नदी के के कर्णाली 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 ए
एकदमै हामीसँग चाहिँ अहिले कालीकोटकै हाम्रो दुईजना साथीहरू आउनुभएको छ। ल आफू आफ्नो परिचय पनि दिनु है। मेरो नाम चाहिँ कमल साई होइन, नवीन साई होइन, यस्तो के मेरो नाम चाहिँ कमल साई ऊ क्या त्यो हो भन्नु खोज्यो क्या होइन भन्नु खोज्यो होइन यस्तो ऊ भन्नु खोज्यो हाम्रो नवीन साई, नवीन साई ल हाम्रो हाम्रो नानीहरू सानो सानो नानीहरू के छ क्यार नै उतातिर जस्तो हाम्रो पछाडि अर्को दुईजना नानीहरू यो जुन दृश्य उसलाई चाहिँ के के भन्छ यसलाई बजार के भन्छ कडाले खोला हो ए खोला थ्याङ्क यू ए यो गाडी तान्ने रहेछ होइन त यो यो तान्ने चाहिँ यहाँ गाडी राखेर यो पुरै उता जान्छ क्या हो यसो कहाँबाट खोला बढेर चाहिँ बिग्रियो खोला बढेको बेला चाहिँ तँलाई सक्छ अनि यो अनि कति लिन्छ यो यता लगाएको बाबालाई सित्तै मलाई गरिदिन्छ भन्छु कति रे कति नानी फेलाउनु म तपाईँ पनि खिचिदिन्छु अहिले बर्ती बस चाहिँ के हो क्या हामी चाहिँ किता आउँछौँ देख्यो भने थाहा भइरहेको छ नि त हामीसँग यस्तै आउनुभएको थियो भनेर तपाईँको दाङ कुन ठाउँ हो दाङ लमै तिम्रो घर कता नि तिम्रो बोल केही हुन्न कि बोल्दैन यही हो कहाँनिर तिम्रो नि यतै हो अनि खोइ त नि तिम्रो त मास्क लगाउनु पर्छ मास्क पनि लगाएन के लगाएन तिमीले नाम भन तिम्रो तिम्रो ल अब त तिमी नै मेरो जिन्दगी थियो अनि के थियो हामी अक्सिजन सिलिन्डर ग्यासहरू सबै लिएर रात एघार बजीतिर कहाँ कहाँ लगाएर त्यो दादालाई किन हाने तिम्रो नाम भन नि त ल तिम्रो नाम भन त ममता तिम्रो नाम पूजा साई तिम्रो नाम कृष्टि साई तिम्रो नाम अन्जु सन्जेल अन्जु कहाँ तिम्रो घर कता कता थिर्पु थिर्पु कता थिर्पु भनेको
माथि हेर न रहेछ नि भलो बनाउन यहाँ त गयो त अब गाउ अब गाउ त ल अब गाउन ल वान टु थ्री ल त्यही दाइ पकाएर बाटो छोड्दै बाटो बाटो छोड्दिन है